अमेरिकाको महान राइटर मार्क ट्वेनले भन्नुभएको छ, हाम्रो जीवनमा 2 दिन धेरै इम्पोर्टेन्ट छ। एक दिन हामी जन्मेको दिन र दोस्रो हामी यो संसारमा किन जन्मेको भन्ने थाहा भएको दिन। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यदि हामीलाई प्यास लाग्यो भने हामीलाई के याद आउँछ? हामीलाई प्यास लाग्यो भने पहिला हामीलाई पानी याद आउँछ। तर हामी नर्मली के गर्छौं बजार घुम्दा भन्दा प्यास त एकदमै लागिरहेको हुन्छ, कहिलेकाहीँ हामी कोल्ड ड्रिंक्स किनेर खाइदिन्छौँ। कोल्ड ड्रिंक्स किनेर खाँदा हामी जुसहरू खाइदिन्छौँ अनि एकछिन त एकदमै प्यास मेट्यो जस्तो लाग्छ। ओहो, कस्तो आनन्द आउँछ। तर जब खाइसक्छौँ तब एकछिन पछि हामीलाई फेरि झन् प्यास बढेको जस्तो लाग्छ अनि हामीलाई रियलाइज हुन्छ कि ओहो होइन, यो जुसले कोल्ड ड्रिंक्सले त मेरो प्यास मेटेन भनेर हामी फेरि पानी किनेर खान्छौँ। हामीलाई पानी नै चाहिन्छ। किन हामीलाई पानी चाहिन्छ? किनकि हामी भित्र पानी छ भनेपछि हामी भित्र पानी छ, त्यही भएर हामीलाई पानी चाहिन्छ। त्यस्तै हामीलाई अक्सिजन चाहिन्छ, हामीलाई सूर्यको ताप चाहिन्छ। किनकि हामी पंच तत्वले बनेको शरीर हो। हामीलाई त्यो सबै कुरा चाहिन्छ किनकि हामी भित्र त्यो सबै कुरा छ। हो, त्यस्तै हामीलाई आज सबैजना यो वर्ल्डको यो संसारको सबैजना मान्छेलाई हामीले सोध्यौं कि हजुरको सबैभन्दा मूल लक्ष्य यो संसारमा हजुरलाई सबैभन्दा मन पर्ने के पाऊँ जस्तो लाग्छ, के अचिभ गरौँ जस्तो लाग्छ, के हो डेस्टिनेसन भनेर सोध्यो भने पिस एन्ड ह्याप्पिनेस भन्छौँ। यो सबैको कमन वर्ड हो। सबैजनाले हामीले यही विश राख्छौँ कि पिस एन्ड ह्याप्पिनेस होस् हाम्रो जीवनमा। किन? यो सबैजना मान्छेको एउटै कमन एउटा इच्छा छ। किन भन्दाखेरि पिस एन्ड ह्याप्पिनेस हामी भित्र छ। जसरी पानी हामी भित्र छ, पिस एन्ड ह्याप्पिनेस पनि हामी भित्र छ। हामी सबैजनाको एउटा प्रकृतिले हामीलाई एउटा के नेचर बनाइदिएको छ भने हामी आनन्द स्वरूप हौ, हामी शान्तिको स्वरूप हौ। तर के भन्दाखेरि हामी जुन सर्कलमा हुर्किन्छौँ, जुन एन्भाइरोमेन्टमा हामी हुर्किरहेको हुन्छौँ, जुन कुरा हामीले सुनि आइरहेको हुन्छौँ, कति कुराहरू हाम्रो ब्रेनमा स्टोर भएर हामी एउटा बिलिफ सिस्टम, एउटा बिलिफ राखेको हुन्छौँ क्या। यो गरे भने यो हुन्छ, यो गरे भने यो हुन्छ, सोसाइटीमा यसरी बस्नुपर्छ, हामीले यो करियर चुज गर्नुपर्छ। यो हामीले हुर्किँदै गरेपछि हामीले आफ्नो एउटा ब्रेनमा एउटा विश्वास पालेको हुन्छौँ। हो, तर हाम्रो प्रकृति त के भन्दाखेरि त हाम्रो प्रकृति त एकदमै ह्याप्पी, शान्त हो नि त। तर यो चिजहरूले हाम्रो यो जुन नेचरले बनाइदिएको जुन स्वरूप छ नि त्यसलाई दबिएको छ। अब हामीलाई बाहिर त हामीलाई पिस एन्ड ह्याप्पिनेस चाहिन्छ। जसरी प्यास लाग्दा पानी चाहिन्छ त्यसरी नै पिस एन्ड ह्याप्पिनेस चाहिन्छ। अनि हामी पढ्छौँ, हामी जब गर्छौँ, बिजनेस गर्छौँ, हामी सम्बन्ध बनाउँछौँ, हामी पैसा कमाउँछौँ, हामी सोचौँ यो चिजले हामी पिस एन्ड ह्याप्पिनेस पाउँछौँ र पाउँछौँ पनि, नपाउने होइन। तर के हुन्छ भन्दाखेरि टेम्परेरी पाइरहेको हुन्छौँ अनि हामी एकदमै छक्क पर्छौँ। फेरि जान्छ के त्यो टेम्परेरी ह्याप्पिनेस हुन्छ अनि फेरि त्यो ह्याप्पिनेस पाउनुको लागि हामी यति धेरै स्ट्रगल गर्छौँ। जस्तो एउटा सम्बन्धमा हामी भेटेको बेला, मिठो गफ गरेको बेलामा त एकदमै खुसी हुन्छौँ, ह्याप्पिनेस आउँछ, पिस पनि हुन्छ। तर त्यो मात्रै आउँदैन सम्बन्धबाट। सम्बन्धमा अरू पनि चिज हुन्छ। कहिले एकअर्कासँग एकदमै धेरै रिसाइरहेको हुन्छौँ, फकाउनु पर्छ, कहिले विचार मिल्दैन, कहिले के मिल्दैन अनि हामीलाई टर्चर पनि त्यति नै भइरहेको हुन्छ अनि हामी छक्क पर्छौँ। एकछिन खुसी हुन्छ तर हामीले धेरै एनर्जी र हामीले जुन लगानी गरिरहेको हुन्छौँ, समय लगानी गरिरहेको हुन्छौँ, आफ्नो सोच लगानी गरिरहेको हुन्छौँ अनि मेन्टल हेल्थ यति धेरै डावाडोल हुन्छ अनि हामी छक्क पर्छौँ, मलाई पिस एन्ड ह्याप्पिनेस किन मेरो सम्बन्धबाट आएन। मनीमा पनि त्यस्तै हो। कुनै चिज हामी एकदम राम्रो किन्छौँ, आहा मसँग पैसा छ, अब म पिस एन्ड ह्याप्पिनेस मेरै हो भन्छौँ। तर कुनै कुरा किन्छौँ, अलिक दिन हामीलाई खुसी हुन्छौँ, हामी सन्तुष्ट हुन्छौँ, तर फेरि त्यो पिस एन्ड ह्याप्पिनेस टेम्परेरी हुन्छ अनि हामी छक्क पर्छौँ कि पैसा भएर पनि म किन यति दुखी। त्यस्तै सक्सेस पनि आउँछ, टेम्परेरी। सक्सेस जहिले पनि हुँदैन एउटा मान्छेसँग, त्यो टेम्परेरी हुन्छ। फेलियर पनि आउँछ, हामी सक्सेसमा खुसी हुन्छौँ, फेलियरमा दुखी हुन्छौँ। भनेपछि यो बाहिरी कुराहरू जति पनि छ नि हामीलाई ह्याप्पिनेस र पिस त दिन्छ तर टेम्परेरी। अब हामी खोज्छौँ कि हामीलाई किन यस्तो भएको, किन सबै कुरा भएर पनि आज हामीलाई एकदम खल्लो खल्लो लागिरहेछ,
भन्दाखेरि जसरी प्यास लाग्दा हामी जुस र कोल्ड ड्रिङ्क्स खाँदाखेरि हाम्रो प्यास मेट्दैन, त्यस्तै हामी एउटा गलत बाटोमा पिस एन्ड ह्याप्पिनेस खोजिरहेको छौँ। हामीलाई प्यास लाग्दा पानी नै चाहिन्छ, त्यस्तै आनन्द स्वरूप पिस शान्तिको स्वरूप जुन हामीलाई चाहिन्छ नि, त्यो हामी भौतिक जीवनमा खोजिरहेको छौँ, जुन चाहिँ एउटा गलत बाटोमा गइरहेको छौँ। सही बाटो के हो भन्दाखेरि हामी यो बडीलाई सम्झिरहेको छौँ नि त, हामीले आत्माको स्वरूपलाई चिन्नु जरुरी छ। यो बडी त आत्माले गर्दा जुन हामीलाई पावर आउँछ नि, एनर्जी आउँछ नि, त्यसैले यो हात चलिरहेछ, त्यसैले म एक्टिभ भइरहेको छु। यदि मेरो बडीबाट नै मेरो आत्मा एनर्जीलाई बाहिर निकाल्यौँ, कन्सियसनेसलाई बाहिर निकाल्यौँ भने यो बडीले के गर्छ त? एउटा मृत शरीरबाट आत्मा निस्किसकेपछि त्यो मृत शरीरले कुनै एक्टिभिटी गर्छ त? हामी त्यो मृत शरीरलाई गएर जलाइदिन्छौँ। हो, यो क्ल्यारिटी आउनु जरुरी छ। हाम्रो यो आनन्द स्वरूप, यो शान्तिको स्वरूप हाम्रो शरीरलाई होइन, आत्माको क्वालिटी हो। जब हामी शरीरलाई इन्भेस्ट गरेर भौतिक जीवनमा जान्छौँ, हामी दुखी नै हुन्छौँ, हामी ह्याप्पिनेस र पिस टेम्परेरी पाउँछौँ। तर यदि हामीले आत्मालाई बुझ्यौँ, आत्मालाई फिड गर्यौँ, आत्मालाई हामीले जे चाहिन्छ त्यो दियौँ भने र आफ्नो एउटा सही बाटो लाग्यौँ भने, आफूभित्र फोकस गर्यौँ भने फेरि हामी पिस र ह्याप्पिनेस लङ टर्मसम्म पाउँछौँ। किनभने त्यो हाम्रो नेचर हो, त्यो कतै खोज्नु पर्दैन, त्यो हाम्रो नेचर हो। तर हामीले बुझ्नु जरुरी छ कि यो आत्मालाई के चाहिन्छ। यो आत्मालाई ज्ञान चाहिन्छ, यो आत्मालाई भगवानको आराधना चाहिन्छ, यो आत्मालाई एउटा सात्विक जीवन चाहिन्छ। हो, तर हामीले आजसम्म शरीरलाई फिड गरिरहेको छौँ, त्यही भएर दुखी छौँ। त्यसैले हामीले बुझ्नुपर्छ कि हाम्रो आनन्द स्वरूप जुन शान्तिको स्वरूप छ नि, त्यो आत्माको स्वरूप हो, शरीरको स्वरूप होइन। शरीर त जस्ट एउटा काम गर्ने, एउटा एक्टिभिटी गर्ने इन्स्ट्रुमेन्ट, आत्माको घर हो। यो घरबाटै आत्माले आफूलाई चलाउँछ। तर सबैभन्दा इम्पोर्टेन्ट हाम्रो आत्मालाई बुझ्यौँ र यो आत्मालाई के चाहिन्छ त्यो हामीले दियौँ भने, स्पिरिचुअल नलेज दियौँ, ध्यान गऱ्यौँ, आफूलाई बुझ्यौँ, आफूमा फोकस गऱ्यौँ भने त्यो पिस र ह्याप्पिनेस कहीँ पनि जाँदैन। त्यसैले यो क्ल्यारिटी हुनु एकदमै जरुरी छ। अध्यात्मले हामीलाई यो क्ल्यारिटी दिन्छ। त्यसैले आध्यात्मिक जीवन हाम्रो जीवनमा नि अनिवार्य छ। यो बिना हामी हाम्रो यो शरीरलाई चलाउन सक्दैनौँ, हाम्रो ब्रेनलाई चलाउन सक्दैनौँ। आज एन्जाइटी, डिप्रेसन, थाइराइड, स्ट्रेस, यो सबै हामीले आफ्नो मेन्टल, आफ्नो यो ब्रेनलाई चलाउन नसकेर। त्यसैले आध्यात्मिक जीवन एकदमै जरुरी छ। मेरो जीवनमा यदि परिवर्तन भयो भने आध्यात्मिक जीवनले नै परिवर्तन भएको हो। त्यसैले यो बुझ्नु एकदमै जरुरी छ। ज्ञान एकदमै जरुरी छ। यदि अँधारोलाई काट्नु छ भने उज्यालो चाहिन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनुहोस्। घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्स्क्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।